पारी मोमाया लाउदिन बर्खा लाग्यो धैर्य नै पाउदिन। नमस्कार, सप्तकोशी एफएमको विशेष प्रस्तुति उहिलेका कुराको एउटा विशेष श्रृङ्खला सहित म सुबित गुरागाई उपस्थित भएको छु। अबको आधा घन्टा म उबेलाको समय, पहिलेका मान्छेको व्यवहार र सामाजिक वातावरणको चर्चा गर्नेछु। तपाईँ नियमित श्रोतालाई थाहा नै छ, यसमा म उहिलेका कुरासँगै अहिलेका अनुभवहरूलाई पनि समेट्दै आइरहेको छु। हजुरबुबा हजुरआमा पुस्ताका अनुभवहरू नाति नातिना पुस्तालाई हस्तान्तरण गर्नु यो कार्यक्रमको उद्देश्य हो। उहिलेका कुरा तपाईँ सप्तकोशी एफएम 90 MHz प्रत्येक हप्ता सोमबार साँझ 6:30 बजे सुन्दै आउनु भएको छ। सुरुमा मैले एउटा निकै चर्चित लोकगीतको एक टुक्रा सुनाएँ, त्यसका बारेमा म केही बेर पछि चर्चा गर्नेछु। अहिले चाहिँ यति भनिराखौँ कि आजको दिन मेरा लागि एउटा विशेष अनुभूतिको दिन बनेको छ। कारण आज म आफ्नै आमा प्रभादेवी गुरागाईबाट उहिलेको समयका बारेमा थाहा पाउने प्रयास गरिरहेको छु। त्यसो त उहाँका बारेमा धेरै कुरा मलाई थाहा छ, जस्तो कि 1991 साल वैशाख 14 गते बिहान 4 बजे खोटाङ सिस्नेरीको पैयुँ डाँडामा उहाँ जन्मिनु भएको हो। उहाँका पिताको नाम रङ्गलाल बन्जारा र आमाको नाम पवित्रा थियो। 90 सालको भुइँचालो जाँदा उहाँ आफ्नी आमाको गर्भमा हुनुहुन्थ्यो। विराटनगरको कुसाहा घाटमा 7 सालको लडाइँ हुँदा उहाँ त्यतै छेउछाउमा बाख्रा चराउँदै हुनुहुन्थ्यो। अर्को रमाइलो प्रसङ्ग पनि छ, उहाँका ससुरा अर्थात् मेरा हजुरबुबा गङ्गाराम गुरागाई राणा शासनकालमा पुलिसको हवलदार हुनुहुन्थ्यो र उहाँले 13 वटासम्म बिहे गर्नुभएको थियो। यी र यस्तै रोचक सन्दर्भहरू आज म उक्काउने प्रयास गर्नेछु, तर सबभन्दा पहिले म उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँले जीवनका झन्डै 4 विशा हिउँद बर्खा घाम पानी खेप्नु भएको छ, त्यो बेलाको समयलाई विचार गर्दा कस्तो थियो? पहिले के भयो अहिले? पहिलेको समयमा हाम्रो के थियो भने बाख्रा चराउन जान्थ्यौँ, छोरीले पढ्नु हुँदैन, पढ्यो भने पहिला जान्छन् भन्थे, हामी पढ्न जान दिँदैनथे हाम्रो आमा बाबुले, मास्टरले लान्छ भन्थे। तराईतिर चाहिँ कति सालमा तपाईँहरू आउनुभयो? 7 वर्षकी थिएँ, 97 सालमा। मेरो बुवालाई ठुलो बिमारी थियो। ठुलो बिरामी भन्नाले? कुष्ठरोग। कुष्ठरोग लाग्यो अनि दार्जिलिङ र लहरी सहर बस्नुहुन्थ्यो बुवा चाहिँ, बाहिर दबाई गर्न जानुहुन्थ्यो, उतै बस्नु। आमाले पालेको मलाई, आमाले पाल्दै पाल्दै जेठा दाजुको बिहे गरे, बिहे गरेपछि भाउजू ल्याए, भाउजू ल्याएपछि दाजु खसे, विधुवा भाउजू थिइन् अनि कान्छा दाजु थिए। कान्छा दाजु पढ्ने भए, 10 क्लास पढे अनि आइए पढ्न जाँदा बाउ लाए, त्यो चढ्नीको किताब गुरुनाथ थापी पढ्नु हुँदो रहेछ, गुरुनाथ थापी पढे, बाउ लाए, एकदम जथाभावी हिँड्ने जे पायो त्यही खाने, पढेको पढे त्यत्तिकै। के नाम थियो तपाईँको दाजुको? मेरो दाजुको नाउँ एउटाको भोटु प्रसाद थियो, कान्छाको तुलाराम। तपाईँ कहाँ आउनुभयो यहाँ? ए पूर्वकुसा बुगडरी बरगाछीदेखि पश्चिमपट्टिको गाउँ विराटनगरकै छेउमा। त्यहाँनिर कसरी आउनुभयो, के सम्पर्कले? फुपू फुपाजु थिए, फुपूका छोराहरू दाजुहरू पनि थिए, अनि त्यो फुपूले अब भाउजू यस्तै मेरो एक्ली भएन, बदा बदै साना छन् भनेर फुपूका लाटगाटले त्यहाँ आएका। त्यो बेलामा त्यो विराटनगर अनि त्यो वरपर चाहिँ कस्तो थियो? विराटनगर चाहिँ कस्तो थियो भने त्यो बुगडरीबाट यतापट्टि त्यो केसलिया घाटमा आएपछि जङ्गल थियो, एकदम जङ्गल थियो, काँस गाडी भाँची गाडी रुख थिए, चखुवा गाडी थियो, अनि त्यो पलो तरेपछि कस्तो डर लाग्थ्यो, दावाबन्दी नन्निक्लुन्जेली चितुवाले खान्छ कि बाघले खान्छ, अनि दावाबन्दी एउटा त राखेपछि फेरि त्यो बस्ता घाटमा झन् ठुलो जङ्गल थियो, भाँची गाडी यताबाट बाघ आउँछ कि यताबाट बाघ आउँछ, त्यस्तो थियो बर्गाची नपुगुन्जेली। बर्गाची पुगेपछि बजार थियो, त्यहाँ बर्गाची पुगेपछि अनि बल्ल आइयो विराटनगर भन्थे, 4 बजे भन्दा यता बस्नु हुँदैन त विराटनगरमा, 4 बजे खोलो तरिसक्नु पर्छ, चितुवा आउँछ बाघले खान्छ भनेर, दिनमा एउटा दुवटा बाख्रा त खान्थ्यो। पहिलो पटक तपाईँ विराटनगर हाट जानुभयो? विराटनगर बुधबारे हाट चाहिँ गुद्री चोकमा लाग हाट जाने भन्थ्यौँ, हप्तामा एक दिन बजार जाने हामी चुरा लाउनु भन्थ्यौँ, अनि आमाहरूसँग चुरा चुरा लायो, चुरा भए हात भरिभरि चुरा लाएर गयो, उहाँ गएसकेपछि दिनभरि गट्टी खेलो, भोलिपल्ट फुटी त जान्थे, गट्टी लिएर फुटी जान्छन् फेरि चुरा छैन, अनि बुधबार आएपछि लु हाट जाने चुरा लाउनु,
अनि लाइनहरू बिजुलीहरू यस्तो थियो विराटनगरमा? बिजुली थिएन, बत्ती नै बालेर काम चलाउँथे। पछि आएको बिजुली, तपाईँहरूले बिजुली बत्ती आयो अरे भन्दाखेरि हामी कति खुसी हुन्थ्यौँ। त्यो बिजुली बत्ती कस्तो हुन्छ, कसरी बल्छ भनेर कस्तो लाग्छ, झिलिक्क बालेर देख्दाखेरि हे कसरी बल्यो होला नि जस्तो लाग्छ। विराटनगरमा त्यतिखेर सिनेमा हल बनेको थिएन? थिएन। कति सालमा बनेको थियो सिनेमा हल चाहिँ? यो सिनेमा हल चाहिँ 12 सालमा जस्तो लाग्छ। कुन सिनेमा हल बनेको पहिले? हिमालय। सिनेमा बनो भनेपछि तपाईँहरू हेर्न जानुभयो? हेर्न जान्थ्यौँ। आज सिनेमा हेर्न जाने भनेपछि बिहानै गाई बाख्रालाई घाँस साँस गरिवरी सबै थोक ठिकठाक पारेर अनि दिउँसो जान्थ्यौँ बेलुका, अनि हेरेर अनि राति आउँथ्यौँ 9 बजे राति, अनि 9 बजे राति लाइट बालेर खोलामा बाघले खान्छ भनेर वरिपरि अगाडि पछाडि मान्छे राखेर हिँड्थ्यौँ, थुप्रैजना भएर जान्थ्यौँ। कति पैसा लिन्थ्यो सिनेमामा त्यतिखेर? त्यति बेला चारना, चाँदीका चारानी चलाउँथ्यौँ हामी। पहिलोपल्ट तपाईँले हेरेको सिनेमा चाहिँ कुन हो? हिन्दी थियो, हिन्दी फिल्म हेरेको पहिले सुरुमा। के थियो त्यो फिल्ममा, के देखाएको थियो? के देखाउँदो, हिरो हिरोनी भन्थे, नाचेको गाएको, त्यही अब गीत गाएको, गीत देखाउँथे, हिन्दी गीत गाउँथ्यो। कुन गीत थियो त्यहाँ? त्यो गीत पनि बिर्सेँ, म बिर्सिहाल्छु। हिन्दी गीत मन पर्थ्यो, फेरि ती मधेसिनीहरू थरुनीहरूसँग जान्थ्यौँ अनि हेर्थ्यौँ। साथी चाहिँ मेरा थरुनी थिए, सबै बिर्सेँ त्यति बेलाको मन परे गीत। सिनेमा हेर्दा सुरुमा कस्तो लाग्यो तपाईँलाई? ती मान्छे नाचेको देख्दाखेरि कसरी नाच्दा रहेछन् तिनीहरू, कसरी आउँछ होला, फोटो खिच्छन् भन्ने थाहा थिएन, कसरी त्यहाँ नाचेर देखाउँछन् होला भन्थ्यौँ। नाचेको मन पर्थ्यो, त्यही नाच मात्र हेर्थ्यौँ। अनि दिउँसो बाख्रा हेर्नु जाँदा यसरी नाच्छन् भनेर साडी लगाएर नाच्थ्यौँ साथीहरू। सानो हुँदा आमाले के भनेको सम्झना आइरहन्छ आज पनि? आमाले के भन्थिन् भने, हेर नानी, अबको आइमाइले गुन्यु चोलो लाउँदैन, गुन्यु चोलो खोलेर नाङ्गै नाच्छन्, नाङ्गै हिँड्छन्, तिमीहरूको पाली छ भने त हो नि, ए गुन्यु चोलो दिने चलन भन्थिन् आमाले। आइमाइले कसरी गुन्यु लाउँदैनन् भन्थे, म हेर्नुहोस् न भोलि पर्सि बाजे गर्ती गइस् भने भन्थिन् आमाले, अहिले अब हो र छ। तपाईँको जन्मसँग जोडिएको केही सम्झना योग्य कुरा? 90 सालको भुइँचालो जाँदा 7 महिनाको गर्भ आमाको थियो अरे, बागे गते भुइँचालो गएको, आमालाई बहिल्यै नहान्ने घरमा पालेको गोरुले हानेर घाउ बनाएको थियो अरे, यहाँ यति घाउ देखाउँथिन् पछि पनि, अनि आमा थला परेर ओछ्यानमा सुताएको, त्यो भुइँचालो जान लाग्यो। मेरो जेठा दाजुको र जेठी दिदीको बिहे थियो अरे 7 गते, चिउरा भिजाउने आइमै, चिउरा कुट्ने आइमै, धान निफन्ने 17 आइमै थियो अरे आँगनमा। त्यो हल्लिन थालेपछि त्यो सबै छोडेर भागे अरे। कतिखेर आएको रहेछ भुइँचालो? बिहान 7 बजे, अनि सबै भागे अरे, अनि यी सबै भागे। अब म ओछ्यानमा छु, मलाई नि के छ होला, म पनि भाग्छु भनेर घिस्रिँदै घिस्रिँदै घुँडा टेक्थे, ढोकामा आकी धरिन खसे, तेर्ता धरिन, आमा यसरी ढोकामा पुगिन्, यसरी खसे, त्यहाँबाट ढोका खस्यो, त्यो धरिन माथि, आमा परिन तल, अनि गाह्रो खसेपछि टाँड पनि झरो, काठे काठको टाँड झरो किचो। बुवा चाहिँ लुगा किन्न हिँड्नु भएको छोराछोरीको बिहेका लागि 70 सारथ बजार, बाटोमा सबै घर लडे, बुवा गए ठाउँमा, ला अब यस्तो भयो जान्नु अब भनेर आउँदाखेरि सबैले रुँदै कराउँदै निकालेर माटो पनि लगेर सुताइदियो अरे आमालाई। सास चाहिँ रहेछ? सुन्छिन अरे सबै, आमा जम्मै कान सुन्छिन अरे, आमाको सास छ, होस पनि छ, बाहिर मान्छे बोलेको पनि सुन्छिन्, कोही भाउजू भन्छन् अरे, कोही बडेमा भन्छन् अरे, ए रुन्छन् अरे पुरो पुरी मरी भनेर, रुन कराउन नरो न, म यहाँ छु भनौँ भन, बोली आउँदैन, कानले सुनौ। अनि त्यो ढुङ्गा गाह्रो पल्टाउँदो ए पन्साउँदो ए पन्साउँदो ए पन्साउँदै खोज्दै आए अरे, कोहीजना गाउँका बेलाबाट आउने ढुङ्गाका चेपमा ती दुईटा धरिन्, कति बेलाका सखुवाका काठ बडा बडा धरिन्, ती धरिनमा तल परिन् माथिबाट ढोकाले थिचो, बच्ने दिन त्यो गाह्रो पल्टाइसकेपछि निकालेर लगेर माछा पनि सुताइदिए अरे आमालाई। बुवा बाटैबाट फिर्केर आए, अनि बुवाले के भने अरे भने, अब म यस्तो मेरो बिजोग भयो, घरको बिमारी, म अब छोराछोरीको बिहे गर्दिनँ, केही पनि गर्दिनँ भन्दा गाउँले के भने अरे भने, होइन छोराको छोरीको लगन टार्नु हुँदैन, गर्नुपर्छ, हामी छौँ सबै थोक हामी पुर्याउँछौँ भने अरे। र अनि गाउँबाट कसैले के ल्याइदिए, थालवाडा पनि खिचिएका छन्, सबै ल्याइदिए, पहिले ल्याएर अनि माचामुनि बिहे गरेर मलाई माचामुनि भित्राएको भन्थिन् भाउजूले, 7 वर्षको भाउजू बिहे गरेको मेरो 13 वर्षको दाजुलाई, रौता पोखरी दिएको दिदी साटो गरेर बिहे गरेको। त्यस्तो साटो गर्ने चलन थियो? साटो गर्नुपर्छ, साटो गर्ने कि साटो कि फाँचो भनेको? फाँचो भनेको पैसा बराबरी जोखेर केटी अनुसारको पैसा दिनुपर्ने,
त्यत्रो पैसा कहाँबाट आउँथ्यो? कहाँबाट कम्पनी पैसा, त्यो लोडसोड दिएनन् कि साटो गर्नु पर्यो। साटो भनेको चाहिँ? साटो भनेको उसको छोरालाई आफ्नो छोरी दियो, छोरी आफूले बिहे गरो। अनि त्यत्रो पैसा दिएर चाहिँ केटी किन्नु पर्थ्यो? अँ, साटो नभए फाँचो, फाँचो चाहिँ चाहियो। किन त्यसरी किनेको? केटी कम हुन्थे, सानैमा बिहे गर्थे कि, 5 वर्ष गुन्यु चलो दिन्थे कि, अब बिहे गर्नुपर्छ भनिहाल्थे। 7 वर्ष त बिहे गरिसक्थे। 7 वर्ष कटेपछि ऊ त्यसकी छोरी अब बिक्दिन, कसैले पनि बिहे गर्दैन, अब हुर्किसके, कोही पनि माग्ने आउँदैन भन्थे अरे। अनि हाम्रो आमाले चाहिँ यस्तो साना छोराछोरी बिहे गरेर के गर्ने, म त गर्दिनँ भनेर जेठी दिदीलाई 13 वर्षमा गरेछन्, साइल दिदीलाई 14 वर्षमा गरेछन्, अनि मेरो चाहिँ 17 वर्ष। अनि तपाईँको बिहे चाहिँ कसरी भयो त? मेरो बिहे चाहिँ अब मधेसमा आयौँ, अनि दिदीको बिहे गरे, साइल दिदीको बिहे गरेको थिएन, जेठी दिदी बिहे गरेर रौता दिएको थियो, भाउजू थिइन्। अब कान्छा दादा त मेरो बिहे नगरी मरि गए, बिहे गरौँ भन्दाखेरि म 24 वर्ष कटेँ भने म बिहे गर्छु, कटेन भने म बिहे गर्दिनँ आमा भनेर आमालाई ठोकुवा दिएँ, मर्छु भनेर बिहे गर्नु। किन, कसरी थाहा पाए तिमीले त्यो 24 वर्ष कट्दिन भने? पढेको गुरु नथापे, पढे बौलाए पछि आमाले गुरु थापे, पूजाको पुरे ल्याएर गुरु थापे पछि पढ्दै जाँदा उनले आफ्नो गर्भदशा आफै हेरे। अब त्यस्तो पहिले यस्तो चलन थियो क्या, गर्भदशा हेर्ने आफै थाहा पाए, आफै थाहा पाए। कति वर्षको बेला मरे अनि? 23 वर्ष। 24 वर्ष कटेन। 24 वर्ष जब कटिन भने म बिहे गर्दिनँ अर्काकी छोरीको बिजो कुन्छ भने आमालाई ठोक्कै दिएर। अनि त्यो बौलाए भनेको बौलाएर पछि ठिक पनि भए? आमाले गुरु थापिन्, थापेपछि ठिक भए, ठिक भए, राम्रै भए, राम्रै पढे। त्यति किताब थियो कि किताबै किताब, एकदम किताबै किताब, जहाँ गतिबाट किताब ल्याउने यति थोपार्ने, पढेको पढे, राति पनि दिन पनि पढ्न मात्रै बल गर्ने। गाली गर्थिन आमाले, केही गर्दैनस् खालि पढ्छस् मात्रै भन्दा, पढे भने पछि भइहाल्छ नि आमा, म पढ्छु। अनि त्यही पूजेको पुरेसँग पढेको, मास्टर चलन थिएन, स्कुल थिएन त्यति बेला। त्यो बाख्रा चराउँदाको बेलाको केही घटनाहरू, केही सम्झनाहरू छ तपाईँलाई? भुइँ टाढै घर हुन्थे कि, बाख्रा माथि बाँधै हुन्थे, तल मुनि बाघ कराउँथे, गुर गुर गर्थे, अनि आमा भन्थे चुप्लालाई चुप्लाई, चितु आइरहेछ त्यहाँ, खान्छौ, नबोलाइ भन्थे। उता हेर्थिन्, लाइट साइट थिएनन् त्यति बेला, तपाईँ चाहिँ डराले मुख चोपेर सुत्थ्यौँ माथि आउँछ भनेर। त्यति बेला बाघले मान्छेहरू यस्तो मारेको पनि देख्नु भयो तपाईँले? एकजना मान्छेलाई चाहिँ नि छलिया किनारमा बाघले खायो, गाई चराउनु खाँदो रहेछ, कसरी भने घाँटी मोक्दो रहेछ, मुटु कलेजो निकाल्दो रहेछ, त मुटु कलेजो खाँदो रहेछ, छोडिदिँदो रहेछ, त खुन खायो नि, त खुन खाएपछि हिँडिगयो। त्यो लास देख्नुभयो तपाईँले? त्यो लास हामीले हेऱ्यौँ, चितुवाले खायो अरे, हेर्न जाउँ भन्थे सबै केटाकेटी कुद्थे, अनि यता पनि काँस गारी उता पनि काँस गारी, अबैला खान्छ भन्ने डर, सखुवाका रुखबाट बडा माथि रुख माथि चढेर यसो हाँगामा बसेर हेर्थ्यौँ। त्यो मान्छे मधेसी थियो, थारू नचिनेको। अनि त्यो लास के भयो? पानीमा हालिदिए बगायो ल। अहिले तपाईँ सप्तकोशी एफएमको रेडियो तरङ्गमा उहिलेका कुरा सुन्दै हुनुहुन्छ र म सुबित गुरागाई आमा प्रभादेवी गुरागाई मार्फत उहिलेका कुरा थाहा पाउने प्रयत्न गरिरहेको छु। कुराकानीको सिलसिलालाई म फेरि जोड्न चाहन्छु। तपाईँको कति वर्षमा बिहे भएको अरे? 17। मलाई त आमाले राखे कि बिहे गर्दिनँ छोरी, कान्छी छोरी ठुली भएर बिहे गर्छु भनेर। अब मेरो साटो पनि थिएन, पाटो पनि थिएन, माग्न गए ससुरा, माग्न जाँदाखेरि के भनिन् भने, मेरी छोरी मैले दुःखले पालेर हुर्काएको छु, म दिन्न भनिन्, दिन्न भन्दाखेरि मेरा पनि छोरी बिहे गरेर दिइसकिहाले, अरू छोरा मरि गए, एउटै छोरो मेरो, म पनि छोरी जस्तै गरेर पाल्छु, हो यसको काम मेरो मन परो म गर्छु भने। अनि आमाले भनिन् मेरो छोरी यस्तो यस्तो गरेकी छोरी छ, काम गरेको छैन, भित्र काम गर्न जान्दिनँ, सबै गोबर गर्छ चाहिँ बाहिर चाहिँ गर्छ, मेरो छोरी भित्र गर्न जान्दिनँ, हामी पकाएको खाँदैनौँ, बिहे नगरेका छोरीले चोखो खाने चलन थिएन, वर्तमान नगरेका छोराले चोखो खाने चलन थिएन, खानु हुँदैन, तँ चौका हुन्, तँ चौकामाथि गयो भने तँ भात सबै छोइयो, छुइ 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 गरेर उल्टाले पन्छाउँथे, पर पर जा भन्थे, हामीले चोखो भात त खाँदैन थियो हाम्रो आमा बाबुले। हो त्यत्रै ठुली 17 वर्ष के हुँदा पनि मैले चोखो भात खान्न थिएन आमाले, बुढी भए अब बिहे गर्दैनन् भन्थे, भरे ससुरा गए माग्न। अनि उनका छोरा पनि त्यति वर्षसम्म बिहे नगरी बसेका रहेछन् त? हामी बराबरका थियौँ। अनि चाहिँ आमाले बिहे गर्ने भनिन्, अब त बिहे गर्ने भनेपछि मैले 22 दिन बाद छैन, किन बिहे गरेर जानुपर्छ भनेर रोको रोए रोको रोए रोको रोए रोको रोए रोको रोए, त आमा छोड्नु पर्यो, अब अर्का घरमा के हुन्छ, सासु नभएको घर तिर्त लाग्यो नि त, 22 दिनसम्म भात खाइन, भोक लागेन, भोक लागे पनि खान मन लाग्दैन, त रुत्दैन, थो जन्ती आउने दिन भयो भतेरमा
भात खानु पर्छ भन्थे म भतेरमा जान मानिनँ मलाई घरमा टपरीमा भात ल्याइदिए त्यो भात खानलाई मलाई यति रुन मन लाग्यो कि त्यो भातै मैले खाएँ अब तेरा बाबुले पनि देखाएको छैन मैले पनि देखाएको छैन अब त हाम्रो हेराहेर गर्ने चलन थिएन एकैचोटि बिहेमा मात्रै देखेको हामीले पछि भन्थे मलाई देखेको भए म बिहे गर्दिन चाहिँ किन बाबुले मागेर बिहे गरे कि भनेर मन नपरेर जन्ती आए जन्ती फेरि थुप्रै आए पाँचवटा गोरु घडीमा नौवटा दमाई बाजा थिए अहिले पनि मलाई ती दमाई बाजा बज्यो भने भित्र कहाँ कहाँ रुन मन लाग्छ अनि त्यसरी आए बिहे गरेर लगे भित्रै आए लाँदा पनि त्यही गोरु गाडीमै लगे गोरु गाडीमै लगे ल्याए बबिया नरुवाको छेउमा बबिया ल्याए मिया टोलमा मलाई बिहे गरेर ल्याउँदा खेती थिएन त्यो 14 कट्ठा घडेरी र 17 भैँसी 5 गाई 2 गोरु 17 बाख्रा यति थिए अनि मैले के भने बाजे यसरी हुँदैन त कि भैँसी बान्ने पनि ठाउँ चाहियो यिनीहरूको गोबर पनि फ्याँक्नु पर्यो गोरु पनि जोत्ने ठाउँ चाहियो पालेर मात्रै हुन्छन् यी सबै भैँसी बेचौँ गोरु पनि एकल बेचौँ बाख्रा पनि 4-5 राखेरहरू बेचौँ अनि जति पैसा हुन्छ जग्गा किन्नुपर्छ भने अनि सक्सेस गर्न भन सक्नुपर्छ गर्नुपर्छ भने तेरो बाउ चाहिँ खालि गाजा खान हिँड्ने काम नगर्ने अब घर बाउसँग केही सरसल्लाह नहुने पढेको छ 9 भनेर बिहे गरे भरे क पनि पढेर हिँड्छ डाँटेर बिहे गरे भरे स्कुलै जान रहेन छ कता पढ्नु नौ पढेको छैन खालि कहाँ छन् बाख्रा चराउन गए ठाउँ गाई चराउन गए ठाउँ भैँसी चराउन गए ठाउँ केटीहरू कहाँ कहाँ पहाडका केटी कता कता राम्रा आए त्यतै मात्र छ कुरो त तिङ जाने तिङ जिस्किने तरिने बस्ने बाउले पढेमाले भात पकाएर राखिदिएको छ भने खाने त्यो बनाएर खानु नसक अब बिहे गरेर ल्याएपछि त अब घरै हो भन्ने त आफूले त चिन्नु पर्यो नि त सबै थोक त आफ्नो व्यवहारमा आयो ससुराले के भने भने म बिहे गर्छु कति वर्षका थिए त्यतिखेर त्यसो भन्दा 70 बिहे गर्छु भने किन बिहे गर्ने त यो बुढेसकालमा मर्ने बेलामा अब भइराखेकै छ यस्तै चलिराखेकै छ भन्दा होइन मेरो दाजुकी साली हो त म बिहे गरेर ल्याइदिन्छु तर मेरा लागि गर्दिन तेरा लागि बिहे गरिदिन्छु भने किन मेरा लागि भन्दा त तेरा छोराछोरी हुन्छन् तेरा छोराछोरी हेर्छे तेरो घर सम्हारिदिन्छे त बाहिर काममा फुर्सद हुन्छे म त बिहे गर्छु भन्छन् अनि बुढाले के भनेको होला आफू बिहे गर्छन् मेरा लागि भन्छन् उनलाई सहिने चाहिएर बिहे गर्छन् मलाई तेरा लागि भन्छ भने मैले मनमा चाहिँ मन खोलिन अनि बिहे गर्ने भए गाउँभरि काहीमै बेला भए चिउरा भिजाए धान सुकाए चामल बनाए त्यति बेला मिल थिएनन् ढिकीमा चिउरा कुट्नु पर्थ्यो ढिकीमा धान कुट्नु पर्थ्यो सबै त चाहे बराका बरा चामल बनाए के गरे बिहे गर्ने भए खसी ल्याए बडा बडा 3 बिहे हुने भयो कति नम्बरको बिहे थियो त्यो 13 बिहे 12 सकिएका त्यसमा साइलीको परिवार म जेठी माइली पहिले मरेका अनि साइली बिहे गरे बिहे के जारी गरे अर्काकी साइली ल्याए ल्याएपछि 7 केटाकेटी भए 3 छोरा 4 छोरी भएपछि बुढी मरे अनि पुलिसको जागिर के राणा शासनमा पुलिसको काम गर्थे हल्लार थिए अनि पहाड गयो पहाडमै एउटै ल्यायो अनि त्यहाँ घर छर्म गरो त्यहाँ बसुन् झेली छोराछोरी हुन्थे हुँदैनथे अब 5-6 बसो त्यहाँ सुहानी ल्यायो त्यहाँ डेरा सेरा लियो यसो उसो गरो अनि सरुवा भयो सरुवा भएपछि मेरो फलान ठाउँ सरुवा भएर छ म त्यहाँ हाजिर भएर आउँछु है बस गर्छौ भनो छोडिदियो गयो उहाँ गएपछि के को हाजिर भएर आउनु पर्खिराखेको छ के को आउँथे उता हेर्दै रहन्छ यतातिर फेरि अर्को ल्याइहालो आफ्नै जातका हुन्थे कि अरू अरू जातका पनि हुन्थे खोइ एउटी चाहिँ राइनी थिए अरे छेत्रिनी थियो अरे एउटी अरू चाहिँ आफ्नै जातका थिए अरे फेरि धनकुटामा थिए त्यहाँ बजारमा के गर्थ्यो घुम्दै घुम्दै गयो डन्डा लियो पुलिस भनेपछि फेरि केटी त्यति बेला के नै भेट्यो भने जस्तो गर्थे झुन्डी जान्थे बिचमा हेरे त्यहाँ बसिराखेका केटीहरू जुन मन पर्छ बोकेर लिएर हिँड्थे अरे अनि सडक गइहाल्थ्यो हल्ला गर्दैनथे हल्ला के गो बोकेर लगेपछि लगो कता लगो कसले हल्ला गर्ने कसले खोज्ने पुलिस आएर त पुलिसले लिएर गयो भनिदिन्थे अनि त्यसपछि पछि काकी सुहानी ल्याएछन् बोकेर लगे लाँदाखेरि अनि पक्रे अनि किन ल्याइस् भन्दाखेरि मलाई मन पर्यो ल्याए भने ठानामा गर पछि के हुन्छ गर्छस् त यो भन्दाखेरि अब म बसी भनेर राख्छु गयो भने जान्छु छोडिदिन्छु भने ठानामा 1-2 राखेँ सोधखोज गरे माइतीले गुजुर गरे खानामा गर्दा पुलिसै हो पुलिसले लगो कता लगो पुलिसलाई चाहिँ थुन्दैनथे ससुराले पछि भन्थे मैले यस्तो गरेको भनेर भनेको मलाई बिहे गरेर ल्याएर भित्री आएर बाहिर निक्लेर ससुराले बिहे गरो मलाई हेला गर्छ गाली गर्छ भनेर तन्न डराउनु यो शुद्ध तेरोडी भए तर यो चाहिँ मलाई बिहे गरेको होइन तँलाई बिहे गरेको भने जागिर किन छोडेका त
जागिर छोडेको चाहिँ पिल्सिङ पाकेर 17 रुपैयाँ पिल्सिङ आउँथ्यो लिन ब्रेसनर जान्थे त्यहाँ वकिलले त्यहीँ छोडिदिए अनि यहाँ आएर यहाँ चाहिँ को थियो र आए यहाँ छोरीको घर थियो मैपति चापाङ्गाको लाटघाटमा त्यहाँ चाहिँ आए मैला ससुरा आछाम गएका भैँसी लिएर आए 14 गोठ बनाए घर बनाए मलाई बिहे गर्दा थिएनन् माइला ससुरा मरिसकेका थिए अनि ती माइली सासु थिइन् विधुवा तिनले भित्रिएको बुइनी माग म बिहे गर्छु तिम्री बुइनी खुट्टो छैन बुइनी माग भन्दा बुढालाई मेरी बुइनी दिन्न भनेर उनले भन्दाखेरि रिसाए बाजे दुई चार दिनसम्म बोलेनन् पनि अनि तिमीलाई खदै भयो भने माग्न जान्छु भनेर गएको उहाँ फेरि फयालहरूले कुन्टलै खेदेछ त चाहिँ नि बुइनी माग्न आ कि तँलाई भनेर अनि रोएर भाँड गरिन् रुना रुना नि लो त ठिक छ अब बुढो मर भने त पाल्छेस होला नि बुइनी भनेर अनि ती माइला बाउको छोरा दाजुहरूले बिहे गरिदिए बुढाको बिहे गरेपछि अनि ल्याइन् बुइनी ल्याएर राखिदिएपछि आफू कीर्तिबहादुरसँग पहिलो हिँडिन् तपाईँलाई बिहे गरेर ल्याएपछि यिनीहरू बबियामा ल्याए गाउँ कस्तो थियो त्यतिखेर त्यति बेला गाउँ पहाडे गाउँ थियो जङ्गल चाहिँ एकदम जङ्गलै त्यो अब उतापट्टि पनि जङ्गल हाम्रा बारीदेखि मन्त्र पनि जङ्गल यता पनि जङ्गल खोला किनारतिर पनि जङ्गल सुनसरीतिर त्यतिखेर खेतीपाती समय मौसम चाहिँ कस्तो थियो त्यति बेला समय मौसममा चाहिँ नि फडेरी लाग्थ्यो पानी आउँदै रहेछ बर्खा भरि धान रोपो भरे काट्ने बेला परल काटेर भैँसीलाई परल राख्नु किन पानी आउँदैन थियो माथिबाट पसाउने बेलामा पानी पर्दैन थियो धान गमडा हुन्थ्यो त्यो गमडा भएपछि सुक्तो फुट्न सक्दैन थियो अनि परल काटेर भैँसीलाई घाँस खडेरी एकदम पानी नआउने असारको मौसममा पानी पर्थ्यो धान रोपो भदौमा पानी आएन भने सुकिजान्छ जम्मुमा खेती थियो 7 बिघा थियो 1700मा 1 बिघा खेत पाउँथ्यो इनरुवा बजार चाहिँ त्यो बेला कस्तो थियो इनरुवा बजार चाहिँ अहिले गुद्री चोकमा हटिया लाग्थ्यो ठुलो चौरी थियो हाट लाग्ने बिहिबारे हाट लाग्ने हटियामा दही बेच्न आउँथ्यौँ बोबियाबाट दही जमाउँथ्यौँ ठुला ठुलो हाँडीमाथि हाँडी खप्टो अनि टाउकामा ढकीमाथि हालेर बोकेर आउँथ्यौँ कति दही ल्याउनुहुन्थ्यो एकचोटिमा हुन्थ्यो 20-25 सेर सबै बेच्नुहुन्थ्यो कहिले बिक्थ्यो कहिले बिक्दैन थियो लगो मही पारो भैँसीलाई भयो कसरी बिक्थ्यो दुई पैसा पौवा त्रो पौवा बटुको त्यसले दुई पैसामा ए दुई पैसा दे दुई पैसा ले एन हाम्रो दही त बहुत मिठा थियो यहाँ चक्कीवाला दही तोरा दुई पैसा देवे भन्थे ए हम दिया देवे हम चल जेबे घरमा एकदम हतार छ घाँस काटेला भन्थे चाख्थे हे तोहर त मिठा नै छु गोरुवा दही छ मौवा दही भन्थे छाली भर्खर काटके लावा लिए नै दुध महल छ भन्थे दुध तताउँदाखेरि छाली झिकेको भन्थे तपाईँको जम्मा छोराछोरी कतिजना भयो जम्मा मेरो 9 वडामा एउटा त 7 महिनाको पाएको हो अरू चाहिँ महिनै पुगेर पाएका हुन् दुइटा चाहिँ खसेकै हुन् तपाईँले छोरी पाउनु भयो छोरी पाएँ छोरी पाउनेमा सुवर्णीले के भने भने यसलाई निकालेर खेत मार बस्छु भने डाइरेक्टै म छोरा पाउने आउँछु त निकाल भने फेरि अर्की थिए त्यो सुवेडी कि दाजुकी छोरी तँसँग खुब हिँड्थे तँ पनि त्यसै भनिदिरहेछे तेरा छोरी छन् छोरी पाउँछे म छोरा पाउँछु म आउँछु तर निकाल्नु पर्छ त्यसलाई चाहिँ भन्थे अरे पहिले त छोरो पाएको हो नि त तँ एक साता पालेर गयो महिना नपुगिजन्मेको थियो 7 महिनाको तँ गएपछि अनि छोरी पाँचोडी दुवडी पाउँदैन त ठिकै भयो सितैका पालिदेखि चाहिँ हेप्न थाले हजुरबा चाहिँ के भन्छन् भने मेरो नातिनी धेरै हुँदैनन् मलाई केही पनि भएको छैन बाउलाई त छोरी भनेपछि रिस उठिजान्थ्यो अनि हिँडिहाल्थे मैले मेरा जति कुटाइ खाएको शरीर भए त नि मान्छे मात्रैन तेलमाले लट्ठी त्यो पेन्टी कस्तो हुन्छन् होला जस्तै हातमा ती त मेरो जिउमा कति भाँचिएका छन् भन्ने कुरो मलाई नै थाहा छ टाढाबाट फाल्नुमा के अरे मरी भनेर खोलामा लगेर फाल्नु कति हो खोलामा लगेर फालिदिए पानीमा होइन छेउमा च्याउँदै लगेर किन यसरी घिस्याएको भनेर गाउँले कसैले भनेनन् भन्दैनथे कोही पनि किन कुटो अनि आमाज्यूहरू कराउँथे नि मै बतिचा भए कराउँथे कराएर के गर्नु गयो यहाँ आमाज्यू कहाँ सुतो फेरि त आफ्नै वस्तु बाबु मरिरहेका छन् आफ्नै बितिरहेका छ आयो अनि फेरि तिनै वस्तुलाई घाँस भनौँ कुट्ने मान्छेसँग बस्तीन जाउँ हिँडौँ अन्त नि भन्न त मान्छेले पनि भने तर बर्म गए कर्मसँगै नेपाल गए कपालसँगै मेरो आमाले दिएको मेरो बाउको हिजो थामेर बस्छु मरे भने मरि गएँ बाँचे भने गरेर खा देखल जाला भने मैले म सानो हुँदाखेरि तपाईँले गीत गाएको पनि सुनेको थिएँ त्यो बेलाको गीत सम्झेर एक दुई टुक्रा गाइदिनु त राजाको बारी सुन्तला गारी सुन जस्तो सुन्तला मसँग गए गन दिउँला नापेर तिन तोला
सलेरी बनमा डल्ले छेउ मायाले लग्यो पल्लै छेउ घुमाइमा घुमाइ घुमाउने दाजु बुनी देऊ छ पनि छ पनि छाप्तै हरि राम जप्तै आउँदैछु म पनि धानको वाला टिपेर चिरैमा मुनरुयो यो म पापी पिरैमा सालको पात टिपेर पानी खाउँ म दुखीलाई कहाँ छ र जाने ठाउँ कन्ची कलैमा गाई चर्नेमा भुइँसी चर वनको सेकी जरो वन बस्ने कुसुन्डालाई हजुर भन्नै परो श्रीरी बतासै चलो श्रीबन्दी हावैमा आज मलाई लैजान्छ भन्छ जौमनी धावैमा खोला पारी म माया लाउँदिन बर्खा लाग्यो धैर्य नै पाउँदिन खोला खोला नहिन्नु होला काङ्ग्रेसले खसाउला बाम गोला यस्तो गीतहरू चाहिँ तपाईँ बाख्रा चराउन जाँदाखेरि गाउनुहुन्थ्यो बाख्रा चराउन जाँदा नि घरमा पनि हामीहरू गाउँथ्यौँ ए जाग्राममा बस्थ्यौँ जाग्राममा कति गाउँथ्यौँ गीतहरू सङ्गीतहरू 7 सालको लडाइँको कुरा गरौँ अलिकति तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो कुसामा जब लडाइँ भएको थियो नि राणाको शासनको लडाइँमा हामी बाख्रा चराउन जान्थ्यौँ गेलाबारीमा कुसा घाट भन्थे यतापट्टि यो बुढी खोलाको किनारमा बाख्रा चराउन जान्थ्यौँ अनि गोली पड्काउँदाखेरि चाहिँ तामानतिर बाँधमा लुकेर बस्थ्यौँ गोली पड्किन्थ्यो दिउँसै पार्थे पुलिसहरूले पारीबाट वारीबाट अनि हामी तलबाट बाख्रा लिएर उताबाट घुमाएर अनि पारीपट्टि गएका छौँ भने वारी तल्लोबाट आउँथ्यौँ घुमेर त्यो बेला के गर्थे रातभरि गस्ती गर्थे राति त घर घरै आउँथे पुलिस के भन्थे केही पनि भन्दैनथे हेर्दै हिँड्थे अनि नालमाको घरदेखि नाल चल्तिर पड्काउँथे अनि आमा ए चुप लगाएर सुत्दै चुपलाएर नहल्ला भयो है पुलिस आएका छन् ऊ त्यहाँ पड्काउँदैछन् साइसना आए साइसना आए साइसना आए भन्थेन आमाले अनि डर लाग्थ्यो ओड्ने ओडेर मुख चोपेर सुतिहाल्थ्यौँ खुब लडाइँ भयो बुढी खोला त्यो बरगाछीमा छ महिना जति पो भयो त हो धेरै पो भयो त पछि काङ्ग्रेसले जित्यो राणा शासनले हारो अन्तिममा नि आफ्नो छोरा बुहारी नाति नातिनालाई चाहिँ के भन्न मन लागेको छ तपाईँलाई 3 भाइ छौ म मरे भने मलाई लगेर सुनसरी खोलामा सक्यौ भने ढडाउनु नसके बगाइनु सुनसरी खोला चाहिँ मलाई पुर्याउनु किन तेरो बाबुलाई मैले हात्ती जस्तो जान लगेर सुनसरीमा डढाएको छु सिमर बल्लामा साह्रै खातिर लाग्ने मान्छे लगेर सुनसरी खोला डढाएको कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर म पनि 41 ऊ पनि 41 है सँगसँगै हुनुहुन्थ्यो हामी अब त्यही 2 महिनाको फरक मात्रै हो हवस् त अलिकति पनि झर्को नमानी आफूले भोगेका दुःख सुखका कुराहरू सुनाइदिनु भयो यसका लागि यहाँलाई मुरी मुरी धन्यवाद छ धन्यवाद हो एकदम हवस् त श्रोता उहिलेका कुराको निर्धारित समय सकिने बेला भएको छ आज मैले आमा प्रभादेवी गुरागाईसँग सुख दुःखका अन्तरङ्ग कुराकानी गरेँ आशा छ तपाईँलाई पनि यो प्रस्तुति मन पर्यो होला सुझाव सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 98424023205 सम्पर्क गर्न सक्नुहुनेछ पत्रचारका लागि ठेगाना हो सप्तकोशी एफएम पोस्ट बक्स नम्बर 123 विराटनगर लाइन इटहरी सुनसरी आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने उखान त्यसै बनेको होइन बुढाबुढीहरू त अनुभव र सिपका खानी हुन् त्यसैले उनीहरूको सम्मान गरौँ उनीहरूको कुरा सुनौँ उनीहरूको अनुभवबाट केही सिकौँ भन्ने आग्रह गर्दै आजलाई यतिमै बिट मार्ने अनुमति चाहन्छु अर्को हप्ता उहिलेका कुरासहित तपाईँसँग मेरो जम्का भेट हुने नै छ प्राविधिक मित्र निरज भण्डारीलाई धन्यवाद दिँदै म सुबित गुरागाई बिदा हुन्छु आफ्नो ख्याल राख्नुहोला सप्तकोशी एफएम सुन्दै गर्नुहोला तपाईँको जीवन सुखद रहोस् नमस्कार फेरि भेटौँला